बात पंडित मान्छे कहिले यो त पर बस्ने अलिकति गीत गाइदियो पनि त सुहाउँछ गरे उता Mama le pone
ठिकै छ अहिले कता गयो परिया भान्जे जाँदैन र यति है त यति पानी दियो यति दिनु न यहाँ itu pun cara dan aku त्यतिकै आफै हो त नि यत्र भएन लास्टमा पुरा भाइ हेलो बिहान आइकन तिमी यहाँ मन शान्त छ पुग्छ भन्ने ढुक्क छ पक्ष अनि किन्न कोसिस गर्ने हो पछि डेली गरिन्छ कोसिस गरेर जारी छ प्राप्त भयो अरे हो नि दुनियाँको त्यसको अझै प्राप्ति बसिसक्यो दिन
उठेर थाकेको Thank you.